नमस्कार, म ईश्वर कुमार। आज हामीले ब्रुस लीका बारेमा पाँच अनौठा रोचक जानकारीहरू लिएर आएका छौँ। आउनुहोस् लागौँ जानकारीतर्फ। नम्बर एक, लडाईँ झगडाबाट छुटाउन ब्रुसलाई अमेरिका पठाइएको थियो। ब्रुसले द टाइगर अफ जङ्सन भन्ने ग्याङमा आबद्ध थिए। उनी त्यस ग्याङबाट लडाईँ झगडा गर्ने गर्दथे। एक दिन झगडाकै क्रममा ब्रुसलेलाई चोट लाग्न पुग्यो र ब्रुसलेले त्यहाँका स्थानीय कङ्फू मास्टर इप म्यानसँग कङ्फू सिकेका थिए। उनले उक्त कला ग्याङ फाइटहरूमा प्रयोग गर्न थाले। त्यस बेला उनी चक्कु र चेन साथमा लिएर हिँड्ने गर्थे। हङकङ त्यस बेला ब्रिटिस साम्राज्यको अधीनमा थियो र हङकङमा राम्रो वातावरण नभएका कारणले ब्रुसले परिवारले ब्रुसलेलाई असल मान्छे बन्नको निमित्त अमेरिका पठाएका थिए। नम्बर दुई, नाच्नमा पनि उत्तिकै तेजिला। ब्रुसले कङ्फूमा त उत्तिकै अब्बल थिए नै उनी नाच्नमा पनि उत्तिकै तेजिला थिए। उनले सुरुमा नाच केटी पट्याउन भनेर सिकेका थिए। नम्बर तिन, मेरुदण्डमा गहिरो चोट। 1970 ब्रुसलीको मेरुदण्डमा गहिरो चोट लाग्न पुग्यो। उनले गर्ने शारीरिक दैनिक अभ्यास अत्यन्त जोखिमपूर्ण हुने गर्दथ्यो। बिना वार्मअप नै उक्त एक्सर्साइज सुरु गर्दा ब्रुसलीलाई त्यस चोट लाग्न पुग्यो। त्यस चोटका कारण ब्रुसले 7 महिनासम्म अस्पतालमा बस्नु परेको थियो र डाक्टरहरूका परामर्श अनुसार त्यस खाले जोखिमपूर्ण अभ्यास नगर्न भनिए पनि ब्रुसले डाक्टरहरूको परामर्शलाई चुनौती दिँदै त्यस परामर्शलाई गलत साबित गरे। नम्बर चार, उनको स्पिड क्यामेराले कैद गर्न भ्याउँदैन थियो। 1966 ब्रुसले ग्रिन हर्नेट भन्ने मुभीमा काटो भन्ने पात्रको भूमिका निर्वाह गर्दै थिए। उनको किक र पञ्च स्पिड क्यामेराले पनि खिच्न नभएपछि फिल्मका निर्देशक र निर्माताले बिस्तारी किक र पञ्च चलाउन आग्रह गरेका थिए। नम्बर पाँच, ब्रुसले 5 मात्रै चलचित्रमा काम गरेका थिए। ब्रुसलीको जीवनकालभरि ब्रुसले 5 मात्रै चलचित्रमा काम गर्न भ्याए। 1973 ब्रुसलीले द गेम अफ डेथ भन्ने चलचित्र गरिरहने क्रममा उनको मृत्यु भयो र उनी जस्तै देखिने मान्छे लिएर उक्त फिल्म पुरा गरिएको थियो। ब्रुसलीको मृत्युपछि उनी जस्तै देखिने मान्छेहरू लिएर 168 फिल्महरू बनिसकेका छन् तर अझै पनि ब्रुसलीको मृत्यु हुने रहस्यमय नै छ। कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।